राम्रो है। फर्स्ट एड कुन कुन प्रिन्सिपलमा आधारित रहेको छ त? फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन एन्ड सर्जरी। मेडिसिन र सर्जरीमा आधारित रहेको छ यो, ल ठिक छ है? मेडिसिन एन्ड सर्जरी, मेडिसिन र सर्जरीमा आधारित रहेको छ है साथीहरू। फर्स्ट एड के प्रिन्सिपलमा आधारित रहेको छ त? मेडिसिन र अर्को सर्जरी गरेर जम्मा दुईटा टपिकहरूमा यो आधारित रहेको छ है त, ठिक छ। त्यसै गरी किस अफ लाइफ भनेर, किस अफ लाइफ भनेर कसलाई भनिन्छ भने आर्टिफिसियल रेस्पिरेसन, किस अफ लाइफ भनेर आर्टिफिसियल रेस्पिरेसनलाई भन्छ है त। किस अफ लाइफ भनेर कसलाई चिन्छ त? आर्टिफिसियल रेस्पिरेसनलाई भनेर बुझिन्छ है साथीहरू, ठिक छ। स्वास्तिकाजी ठिक छ है, ओके। त्यसै गरी ग्लिड डिस्चार्ज कुन रोगमा हुन्छ भन्नुहोस् त? ग्लिड डिस्चार्ज इज द फिचर अफ, ग्लिड डिस्चार्ज कुन रोगको फिचर हो ल भनौँ, ग्लिड डिस्चार्ज कुन रोगको फिचर हो? गोनोरिया हो, भेरी गुड, एकदम राम्रो है, एकदम सही जवाब दिनुभएको छ कलामजीले। ग्लिड डिस्चार्ज, वेल डन, एकदम राम्रो, ल ठिक छ है। ग्लिड डिस्चार्ज कुन रोगको फिचर हो त? ग्लिड डिस्चार्ज इज द फिचर अफ गोनोरिया, होइन, गोनोरिया रोगमा यो डिस्चार्ज हुन्छ है। गोनोरिया रोगमा हुने डिस्चार्जलाई हामी ग्लिड डिस्चार्ज भनेर बुझ्छौँ होइन त। ल ओके, ल एकदम राम्रो। नोट पनि गर्दै जानु होला है सबैजना साथीहरूले, नोट गर्दै जानु होला। ल नेक्स्ट क्वेशनमा आऊ। Which of the following gland is atrophied after puberty? Option A, thymus gland. इसे गरी option B, पिनियल ग्ल्यान्ड। त्यसै गरी अप्सन सीमा छ बोथ ए एन्ड बी, अप्सन डीमा छ पिट्युटरी ग्ल्यान्ड। ल भनौँ त के हुन्छ यसको राइट आन्सर, कमेन्ट गर्नुहोस् ल सबैजनाले कमेन्ट गरौँ है। Which of the flowing gland is atrophies after puberty? Puberty पछि एट्रोफी हुने ग्ल्यान्ड्सहरू कुन कुन हो त? कल्पना भण्डारीजी, सावित्री थारूजी सी लेख्नु भएको छ, सबैजना साथीहरूले सी लेखिराख्नु भएको छ, मन्जुजी ल कमेन्ट गरौँ है सबैजनाले। ओके,
एकदम राम्रो ल सबैजनाले कमेन्ट गर्नुभएको छ कुन यस्तो ग्ल्यान्ड हो यो ग्ल्यान्डहरू मध्ये कुन यस्तो ग्ल्यान्ड हो जुन प्युबर्टी पछाडि हराएर जान्छ खासै फङ्सनमा रहँदैन है जुन एट्रोफी हुन्छ हराएर जान्छ त्यसलाई हामी कुन भन्छौँ त यो दुवै थाइमस ग्ल्यान्ड पनि र पिनियल ग्ल्यान्ड पनि यो दुवै ग्ल्यान्ड्सहरू के हुन्छ त प्युबर्टी पछि हराएर जान्छ एट्रोफी भएर जान्छ है ठिक छ डिक्रिज इन सेल साइज सेलको साइजमा कमी आउनुलाई एट्रोफी भनिन्छ है र इन्क्रिज इन सेल साइज सेलको साइजमा इन्क्रिज हुनुलाई हाइपरट्रोफी भनिन्छ हाइपरट्रोफी है त त्यसै गरी इन्क्रिज इन नम्बर अफ सेल सेलको संख्यामा इन्क्रिज हुनुलाई के भनिन्छ त हाइपरप्लेजिया भनिन्छ है त सेलको संख्यामा वृद्धि हुनुलाई हाइपरप्लेजिया भनिन्छ तर सेलको साइजमा वृद्धि हुनुलाई के भन्छ त हाइपरट्रफी भनिन्छ र सेलको साइजमा कमी आउनुलाई के भनिन्छ त एट्रफी भनेर बुझिन्छ है बुझ्नुभयो साथीहरू के छ बुझ्नुभयो सेलको साइजमा वृद्धि हुनुलाई हाइपरट्रफी भनिन्छ सेलको साइजमा कमी आउनुलाई एट्रफी भनिन्छ र सेलको नम्बरमा इन्क्रिज हुनुलाई हाइपरप्लेजिया भनिन्छ है त क्लियर हो क्लियर हुनुहुन्छ सबैजना साथीहरू एनीबडी कुनै कन्फ्युजन छ यसमा ल राइट शॉर्ट नोट्स ऑन सीओपीडी सीओपीडी को बारे में शॉर्ट नोट्स लेख्न तपाईहरुलाई कर्णाली प्रदेश में जुन परीक्षा होने वाला छ असार 12 गते कर्णाली प्रदेश को सहायक चौथो तह को त्यसमा यहाँहरुलाई सीओपीडी को बारे में सोधिन सक्छ मेडिसिन बाट हैन सीओपीडी को सर्ट नोट्स लेख्नुस् है त सीओपीडी भनेको के हो त्यो पहिला बुझ्नु पर्यो है यो लेख्दाखेरि सबभन्दा पहिला अब सीओपीडी केलाई भन्छ त होइन सीओपीडी भनेको यो एक प्रकारको रेस्पिरेटरी डिजिज हो जसमा क्रोनिक ब्रोंकाइटिस एंड इम्फाइसीमा हुने गर्दछ है त अथवा सीओपीडी इज अ रेस्पिरेटरी डिजीज विच इन्भल्भ क्रोनिक ब्रोंकाइटिस एंड इम्फाइसीमा यो सीओपीडी भनेको यस्तो डिजीज हो जसमा यो दुईटा अवस्थाहरू आउने गर्दछ एउटा त क्रोनिक ब्रोंकाइटिस हो र एउटा भनेको के हो त इम्फाइसीमा हो है इम्फाइसीमा है त साथीहरू इम्फाइसीमा ठिक छ इम्फाइसीमा अब क्रोनिक ब्रोंकाइटिस भनेको के हो त्यो पनि खुलाइदिनु होला 5 मार्कमा तपाईँहरूले सोधिन सक्छ भने थोरै यसमा खुलाइदिन सक्नुहुन्छ तपाईँहरूले क्रोनिक ब्रोंकाइटिस भनेको के हुन्छ त दुई वा टु कन्जिक्युटिभ इयर्समा दुई कन्जिक्युटिभ वर्षमा तिन महिनाभन्दा बढी लगातार प्रोडक्टिभ कफ लाग्नु है
क्रोनिक ब्रोंकाइटिस भनेको के हुन्छ भने दुई वर्षको इन्टरभलमा है दुई वर्षको अन्तरालमा तीन वा तीन महिना भन्दा बढी लगातार यदि प्रोडक्टिभ टाइपको कफ आउँछ भने त्यसलाई हामी क्रोनिक ब्रोंकाइटिस भनेर बुझ्छौँ है त त्यसलाई के भनिन्छ त क्रोनिक ब्रोंकाइटिस भनिन्छ दुई वर्षको अन्तरालमा है त दुई वर्षको अन्तरालमा तीन वा तीन महिनाभन्दा बढी लगातार खोकी लाग्छ भने त्यसलाई हामी क्रोनिक ब्रोंकाइटिस भन्छौँ र एउटा छ इम्फाइसिमा इम्फाइसिमा भनेको एबनोर्मल परमानेंट डाइलेशन अफ अल्भियोलाई अल्भियोलाई यदि है लंग्स को जुन फंक्शनल यूनिट छ अल्भियोलाई अल्भियोलाई यदि एबनॉर्मल तरिकाले परमानेंट रूपमा डाइलेट नै रह्यो भने त्यस्तो अवस्थालाई के भनिन्छ त इम्फाइसिमा भनिन्छ त्यही भएर सीओपीडी का बिरामीहरूलाई के हुन्छ भने जति उसले सास लिन्छ नि त्यति उसलाई कमै लाग्छ उसलाई भित्र सास नगएको जस्तो हुन्छ किनभने उसले हावा त लिन्छ तर उसको भित्र अब्जर्भ हुँदैन अल्भियोलाई खुल्ला रहन्छ अनि फेरि फर्केर के हुन्छ त त्यो आइहाल्छ त्यस कारणले के हुन्छ त मान्छेलाई एकदम सीओपिडीमा सास फेर्न अप्ठ्यारो हुन्छ होइन सास एकदम हाइपरएपनिया हुन्छ है हाइपरएपनिया हुन्छ ताकि त्यो मान्छेले सास त लिन खोज्छ धेरै तर सासै लिन उसले पाइराखेको हुँदैन बुझ्नुभयो साथीहरू क्लियर छ क्लियर हुनुहुन्छ ल भनौँ त क्रोनिक ब्रोंकाइटिस र इम्फाइसिमा बुझ्नुभयो सीओपिडी भनेकै यो दुईटा कन्डिसनलाई जनाउँछ है सीओपिडी भनेको क्रोनिक ब्रोंकाइटिस र इम्फाइसिमाको सम्मिश्रण हो यो दुवै मिलेर हुन्छ है यो ठिक छ अब यसको काउजहरू के हुन्छ त यसको कारण चाहिँ के हो के कारणले हुन्छ त वाट इज द काउज अफ इम्फाइसिमा के भन्छ सीओपिडी सीओपिडीको कारण चाहिँ के रहेको छ भनेर यहाँलाई काउज पनि यहाँले दिनु पर्यो होइन काउज यसको काउज के हुन्छ भने यसको सबभन्दा प्रमुख कारण स्मोकिङ हो है त सीओपिडीको सबभन्दा प्रमुख कारण के रहेको छ त स्मोकिङ रहेको छ है त अब यसको क्लिनिकल फिचर यसमा कस्तो कस्तो साइन सिम्टमहरू देखा पर्छ होइन कस्तो साइन सिम्टम देखा पर्छ त अघि नै मैले भने क्रोनिक प्रोडक्टिभ कफ हुन्छ प्रोडक्टिभ कफ आउँछ है त त्यसै गरी डिस्निया हुन्छ सास फेर्न अप्ठ्यारो हुन्छ हाइपरएपनिया हुन्छ हाइपरपोनिया हुन्छ है ठिक छ ठिक छ त्यसै गरी मान्छेले सास फेर्न सकिरह हुँदैन ब्रेथलेसनेस हुन्छ है ब्रेथलेसनेस र त्यसको कारणले के हुन्छ त अब सासै फेर्न सकेन भने त साइनोसिस त हुन्छ त कुन साइनोसिस हुन्छ त सेन्ट्रल साइनोसिस हुन्छ निलोपना हुन्छ पुरै फेज है ठिक छ त्यसै गरी ब्यारल सेपेट चेस्ट हुन्छ ब्यारल सेपेट चेस्ट चेस्ट चाहिँ ब्यारल आकारको भइहाल्छ है साथीहरू ठिक छ त्यसै गरी हाइपर इन्फ्लेटेड चेस्ट एकदम फुलेको जस्तो लाग्छ ब्यारल सेपेट हुन्छ हाइपर इन्फ्लेटेड चेस्ट भनेको हाम्रो छाती एकदम तानिएको जस्तो होइन तानिएको जस्तो लाग्छ है त बुझ्नुभयो त्यसै गरी प्रकर्षण गर्दाखेरि हाइपर रिजोनेन्स साउन्डहरू सुनिन्छ हाइपर रिजोनेन्स साउन्ड अनअस्कल्टेसन के भन्छ प्रकर्षण
परकर्षण गर्नु हुन्छ भने परकर्षण गर्दाखेरि के हुन्छ त हाइपर रिजोनेन्स साउन्डहरू सुनिन्छ ठिक छ त्यसै गरी अस्कल्टेसन गर्दाखेरि है vesicular breathing with prolonged inspiration लामो लामो सास लिन्छ त्यो मान्छेले on auscultation जब तपाईँले auscultation गर्नुहुन्छ होइन जब तपाईँ auscultation गरेर यदि हेर्नुहुन्छ भने अस्कल्टेट गरेर यदि त्यो बिरामीलाई स्टेथोस्कोपले तपाईँ सुन्नुहुन्छ भने भेसिकुलर ब्रिदिङ हुन्छ बुझ्नुभयो नि तर यसमा के हुन्छ त प्रोलङ्ड इन्सपाइरेसन हुन्छ मतलब लामो लामो मान्छेले सास तान्छ तर पनि त्यो मान्छेलाई भित्र हावा गइराखेको हुँदैन ठिक छ हुन भेसिकुलर ब्रिदिङ नै हुन्छ यो नर्मल ब्रिदिङ हो ब्रिदिङ कति प्रकारको हुन्छ त दुई प्रकारको हुन्छ है एउटा हुन्छ ब्रोङ्कियल ब्रिदिङ र एउटा भेसिकुलर ब्रिदिङ हुन्छ भेसिकुलर ब्रिदिङ भनेको नर्मल हो कि एबनर्मल हो भन्नुहोस् त भेसिकुलर ब्रिदिङ भनेको कस्तो ब्रिदिङ हो नर्मल हो कि एबनर्मल हो ल कमेन्ट गर्नुहोस् है सबैजनाले भन्नुहोस् त भेसिकुलर ब्रिदिङ भनेको नर्मल ब्रिदिङ हो कि एबनर्मल हो त्यो भन्नुहोस् नर्मल हो सूर्य चौधरीजी नर्मल हो है ठिक छ अझै साथीहरू के सुतिराख्नु भएको छ क्या खोइ कमेन्ट गरिराख्नु भएको छ भेसिकुलर ब्रिदिङ इज अ नर्मल ब्रिदिङ यो नर्मल खालको ब्रिदिङ हो बुझ्नुभयो नि भेसिकुलर ब्रिदिङ भनेको एउटा सामान्य खालको नर्मल खालको ब्रिदिङ हो ब्रिदिङ दुई प्रकारको हुन्छ ब्रोङ्कियल ब्रिदिङ र भेसिकुलर ब्रिदिङ ब्रोङ्कियल ब्रिदिङ एबनर्मल हुन्छ तर भेसिकुलर ब्रिदिङ भनेको नर्मल हो यसमा हुन भेसिकुलर ब्रिदिङ नै हुन्छ तर यसमा लामो के हुन्छ त इन्सपाइरेसन हुन्छ है सास जब मान्छेले तान्छ नि अनि लामो लामो सास लिन्छ त्यही भएर मैले अघि नै भने नि यसमा इम्फाइसिमा भएको कारणले के हुन्छ भने अल्भ्योलायहरू त पुरै डाइलेट हुन्छ पर्मानेन्ट रूपमा अनि मान्छेले सास त तान्छ हावा त तान्छ तर भित्र हावा नै जाँदैन त्यस्तो हुन्छ कि बुझ्नुभयो अब इन्भेस्टिगेसनमा के गर्ने त यसको लागि इन्भेस्टिगेसनमा हामीले चेस्ट एक्सरे गर्न सक्छौँ होइन चेस्ट एक्सरे त्यसै गरी स्पाइरोमेट्री टेस्ट हुन्छ स्पाइरोमेट्री टेस्ट सबभन्दा राम्रो जाँच हो यो स्पाइरोमेट्री सिओपिडी पत्ता लगाउनलाई सबैभन्दा राम्रो जाँच भनेको स्पाइरोमेट्री टेस्ट रहेको छ है ठिक छ स्पाइरोमेट्री टेस्ट हो पिएफसी स्पाइरोमेट्री टेस्ट ल ठिक छ लङ्सको क्यापासिटी यसमा हेर्छ है अब ट्रिटमेन्ट गर्नको लागि के गर्नुहुन्छ भने सबभन्दा पहिला त स्मोकिङ जुन मान्छेले गर्दैछ त्यसलाई स्टप गर्नु पर्यो स्टप स्मोकिङ है त त्यसै गरी ओटु इनहेलेसन गराउनु पर्यो त्यो मान्छेले त अब सास त लिरा हुन्छ तर सासै जाँदैन भने त्यो मान्छेलाई के गर्नु पर्यो त सास लिनलाई सजिलो बनाउनको लागि ओटु इनहेलेसन गराउनु पर्यो होइन त ठिक छ ओटु इनहेलेसन गराउने त्यस पछाडि अरू के गर्ने त ब्रोङ्को डाइलेटर्सहरू दिने ब्रोङ्को डाइलेटर्सहरू है जसले सास फेर्नमा अलि सजिलो पुर्याउँछ त्यही भएर हामी के गर्छौँ त ब्रोङ्को डाइलेटर्सहरूको प्रयोग गर्छौँ ठिक छ यसमा चाहिँ ब्रोङ्को डाइलेटरमा सलमेट्रोलहरू सलमेट्रोल इज चोइस फर्स्ट चोइसमा सलमेट्रोल आउँछ होइन इनहेलेसन ब्रोङ्को डाइलेटरमा चाहिँ सलमेट्रोलहरू आउँछ
वाक्य चाहिँ प्रयोग गर्नुपर्छ अझै इप्रास्टोपियम इप्रास्टोपियम सोडियम है त इप्रा इप्रास्टोपियम ब्रोमाइड त्यो दिनु होला अर्को चाहिँ सल्ब्युटामोलहरू दिने होइन यो सबै ब्रोमको डाइलेटर हो त्यसै गरी टर्जुटालिनहरू भयो है यिनीहरू हामीले ब्रोमको डाइलेटरमा प्रयोग गर्न सक्छौँ अर्को यसमा कोर्टिकोस्टेरोइड पनि दिनुपर्छ है किनभने अब मान्छेले सासै फेर्न सकिरहेको छैन भने इमर्जेन्सी कन्डिसन त भयो नि अब इमर्जेन्सी कन्डिसनमा हामीले स्टेरोइड दिनुपर्छ जस्तै कि डेक्सामेथासोन भयो डेक्सामेथासोन अथवा अर्को हाइड्रोकोर्टिसोन अथवा प्रेडनिसोलोन अथवा बेटामेथासोन होइन कोर्टिकोस्टेरोइडहरू कुन कुन औषधिहरू छ हेर्नुहोस् त हो ल एकदम रूपेशजीले त सबै लेख्नु भएको छ एकदम राम्रो ल ठिक छ है ठिक छ अर्को नेबुलाइजेसनहरू गर्ने नेबुलाइजेसन गर्ने ताकि त्यो मान्छेलाई सास गर्न सजिलो होस् भनेर हामीले नेबुलाइजेसन गर्नुपर्ने हुन्छ है त त्यसै गरी ओटु दिँदाखेरि के गर्नु पर्यो त 2 to 4 liters पर मिनट प्रति मिनट 2 to 4 liters को हिसाबले ओटु दिनु पर्यो ठिक छ ठिक छ प्रत्येक दिनमा 15 घन्टा कम्तीमा दिनु पर्यो है कम्तीमा 15 घन्टा त्यो मान्छेलाई तपाईँले के गर्नु पर्यो त ओटु इन्हालेसन गराउनु पर्यो मिनिमम 15 आवर्स भन्छ है मिनिमम 15 आवर्स पर डे प्रत्येक दिन 15 मिनट कतिको हिसाबले हो त सिओपिडी अलिक कमन डिजिज हो है त्यही भएर याद गर्नु होला यो सिओपिडी अलिक कमन डिजिज हो इक्जाममा आउन सक्छ होइन मार्क हुन्छ 5 मार्कको त्यही भएर अलि मिलाएर लेख्नु होला धेरै एक्सेप्ट धेरै तपाईँहरूलाई एकैचोटि लेख्नु परेन धेरै लेख्न थाल्नुभयो भने धेरै एकैचोटि लेख्न थाल्नुभयो भने फेरि टाइम तपाईँहरूलाई बस्दैन समयको एकदम कमी हुन्छ त्यहाँ त्यही भएर एकदम आफूलाई एकदम कन्ट्रोल गरेर नियमित एकदम राम्रोसँग लेख्ने तर मुख्य कुराहरूलाई नछोड्ने होइन मेन कुराहरूलाई नछोड्नु होला त्यसरी चाहिँ इन्क्लुड गर्दै जानु होला है र धेरै एकैचोटि लेखेर पनि काम छैन 5 मार्कको छ भने त्यसैको आधारमा लेख्नु होला नत्र एकैचोटि 10-10 मार्क जस्तो लेख्न थाल्नुभयो भने फेरि पछि तपाईँलाई टाइम रहँदैन समय रहँदैन अनि फेरि तपाईँले इक्जाम बिगार्नुहुन्छ क्वेसन छुट्छ तपाईँले ठिक छ आजबाट हो इभिनिङमा आजबाट हो त्यही भएर एकदम कन्सियस भएर होइन समयलाई ख्याल गर्नु होला समयलाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ ठिक छ अब सिओपिडीका बिरामी छ भने स्टेरोइड दिनै पर्यो होइन एन्टिबायोटिक्सहरू दिनै पर्यो त्यसै गरी ब्रोङ्को डाइलेटर औषधिहरू डाइलेट गर्न त चाहिन्छ नि ताकि सास फेर्न मान्छेलाई सजिलो हुन्छ होइन त ब्रोङ्को डाइलेटर दिने अक्सिजन दिनै पर्छ होइन अक्सिजन दिनु पर्यो नेबुलाइजेसन गर्नु पर्यो यो कुराहरू चाहिँ बिरामीको लागि हामीले गर्नुपर्छ है ट्रिटमेन्टको पक्षमा यो सबै कुराहरू भयो क्लियर छ एनीबडी कुनै कन्फ्युजन छ भने भन्नुहोस् ल ल अब अगाडि आऊ है त साथीहरू
अब आउनुस्। Define communication. संचार भनेको के हो? Write down the elements and factor affecting in communication. संचारमा बाधक हुने जुन तत्त्वहरू छ त्यो तत्त्वहरू र संचारको एलिमेन्ट्सहरू के रहेको छ भनेको छ क्वेशनले है। ठिक छ, कसलाई भन्ने कम्युनिकेसन? वाट इज कम्युनिकेसन? ल भन्नुहोस् के लेख्नुहुन्छ डेफिनिसनमा भन्नुहोस् तपाईँहरू नै। आज कम्युनिकेसनको डेफिनिसन भनौँ ल साथीहरू। वाट इज कम्युनिकेसन? संचार भनेको के हो? ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् है। वाट इज कम्युनिकेसन? एकदम कमन प्रश्न छ, परीक्षामा आउन सक्ने एकदम सम्भावित उत्तर छ है। एकदम सम्भावित क्वेसन हो यो, इक्जाममा आउन सक्ने धेरै प्रोबेबल भएको प्रश्न हो यो। कम्युनिकेसन टपिक इज मोस्ट इम्पोर्टेन्ट टपिक, एकदम इम्पोर्टेन्ट टपिक छ, इक्जाममा प्रायः सोधेको हुन्छ कम्युनिकेसनबाट। बुझ्नुभयो? अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि आइसके पनि अर्कोमा पनि आउँछ, तपाईँहरूको आएको छ नि यसमा पनि आउन सक्छ। सबको लागि यो कमन टपिक हो कम्युनिकेसन इज अ। ल भन्नुहोस् है सबैजनाले, कमेन्ट गर्नुहोस् वाट इज कम्युनिकेसन? संचार भनेको के हो? सूचनाको आदान प्रदान। भेरी गुड, अझै भन्नुहोस् ल सबैजनाले भनौँ है। सूचनाको आदान प्रदान, अझै भन्नुहोस् त। एक व्यक्तिमा भएको ज्ञान सिप अरूलाई दिनु। ल भन्नुहोस् सबैजनाले कमेन्ट गर्नुहोस्। सूचनाको आदान प्रदान गर्नुलाई संचार भनिन्छ। ल ल कम्युनिकेसन भनेको के हो त? ट्रान्सफरिङ आइडिया नलेज होइन, ट्रान्सफरिङ नलेज आइडिया है, त्यसै गरी स्किल्स, ट्रान्सफरिङ आइडिया नलेज स्किल्स इटिसी इज नोन एज कम्युनिकेसन। ठिक छ, आइडिया नलेज स्किल यदि एक व्यक्तिबाट अर्को व्यक्तिमा जुन हामी ट्रान्सफर गर्छौँ, जस्तै म भित्र भएका ज्ञान सिप होइन, त्यसै गरी शिक्षा मैले अरू व्यक्तिलाई यदि प्रदान गर्छु दिन्छु भने सेयर गर्छु भने त्यसलाई हामी के भन्छौँ त? कम्युनिकेसन भन्छौँ है। ठिक छ, अथवा नेपालीमा सूचनाको आदान प्रदान हुनुलाई, आदान प्रदान गर्नुलाई संचार भनिन्छ। ठिक छ,
सूचना को आदान प्रदान गर्नुलाई नै के भनिन्छ त संचार भनेर बुझिन्छ है साथीहरु सूचना को आदान प्रदान गर्नु तपाईसँग भएको जुन आइडिया नॉलेज इन्फर्मेसन्स इन्फर्मेसन पनि यहाँ लेखिदिनुस् त इन्फर्मेसन छुट्यो यहाँ इन्फर्मेसन्स है इन्फो भनेको यहाँ इन्फर्मेसन हो है साथीहरु इन्फो भनेको इन्फर्मेसन लेख्नु होला इन्फर्मेसन भनेको सूचना ट्रान्सफरिङ आइडिया नॉलेज इन्फर्मेसन्स स्किल इज नोन एज कम्युनिकेसन र नेपालीमा सूचनाको आदान प्रदान गर्नु ज्ञान सीप विचार धारणा हैन यो सबै कुराको आदान प्रदान गर्नुलाई नै के भनिन्छ त संचार भनिन्छ तपाईले आफ्नो मौलिक उत्तर दिनुभयो भने अति उत्तम हुन्छ मैले यहाँ लेख्नु भन्दा पनि नि तपाईले एउटा राम्रो भाषा प्रयोग गरेर आफ्नो तरिकाले लेख्न सक्नुभयो भने अझ राम्रो हुन्छ है त्यसलाई बढी प्राथमिकता दिन्छ मार्किङ पनि त्यसलाई बढी दिन्छ है तपाईको क्वेशनमै लेखेको हुन्छ मौलिक उत्तरलाई विशेष गराइता दिनेछ तपाईको आफ्नो मोरल आन्सर हुन्छ भने बढी प्रायोरिटी दिन्छ है ठीक छ अब यो त डेफिनिसन भयो हैन अब यसको एलिमेन्ट्सहरु के रहेको छ त के हो भनौं त Elements of communication are given below. Communication को elements हरु तल दिएको छ। ल भन्नुस् कतिवटा हो? कतिवटा elements of communication को भनौं त? पाँचवटा हो। कुन हो ल भन्नुस् संतोष मुराउजु ढिलो जोइन गर्नु भएको छ क्या हो कुन होला कमेन्ट गर्नुस् है सेन्डर अस्ति पनि लेखाको हो यो तपाईहरुलाई बारम्बार यो क्वेशन आइराछ सेन्डर ले के पढाउँछ मेसेज कसरी जान्छ च्यानल को माध्यमबाट अथवा मीडियम त्यो मेसेज कसले रिसीभ गर्छ त रिसीभरले के दिन्छ फीडब्याक दिन्छ ल यो भयो है साथीहरु कम्युनिकेशन को एलिमेंट्स हरू यो सबै भयो हैन कम्युनिकेशन को एलिमेंट्स हरू यो सबै भयो सेन्डर मेसेज च्यानल रिसीभर र अर्को भनेको के हो त फीडब्याक हैन च्यानल लाई मीडियम पनि भन्छ मेसेज लाई कन्टेन्ट पनि भनिन्छ ल लेख्न सक्नु हुन्छ यो पनि यो बारम्बार आएको क्वेशन हो अस्ति मैले ठ्याक्कै तपाईहरुलाई लुम्बिनीको एग्जाम हुँदाखेरि यो छलफल गराएको थिए यसबाट दुईटा प्रश्न आएको थियो सबभन्दा इम्पोर्टेन्ट यसमा कुन हुन्छ राम्रो कम्युनिकेसन भनेको यसमध्ये सबभन्दा इम्पोर्टेन्ट फीडब्याक हो हैन राम्रो कम्युनिकेसन भनेको फीडब्याक आउनु हो हैन र अर्को के भना थियो भने अर्को पनि एउटा यसमा क्वेशन थियो है अर्को के थियो भन्नुस् त एउटा क्वेशन कर्णालीमा लुम्बिनीमा एउटा अझै थियो यसमा क्वेशन ए एक्सेप्ट वाला हजुर एक्सेप्ट वाला थियो है हजुर एक्सेप्ट वाला थियो ल अब आउनुस् ब्यारियर अफ कम्युनिकेसन संचारको ब्यारियरहरु बाधक तत्वहरु के कुराहरुले राम्रो सँग
सँग संसार हुन दिदैन हैन त संसारको ब्यारियरहरु के छ ब्यारियर अफ कम्युनिकेसन संसार हुनमा कुन कुन तत्वले बाधक पुर्याउँछ त बाधा दिन्छ त है कुन कुन यस्तो ब्यारियर हो जुन ब्यारियरले बाधा दिन्छ भने यहाँलाई सोधिन सक्छ एक नम्बरमा छ फिजिकल ब्यारियर भौतिक ब्यारियर फिजिकल ब्यारियर भित्रमा के पर्छ त डिस्टान्स पर्छ त्यसै गरी नोइज पर्छ जस्तै म छु यहाँ होइन र मान्छे धेरै टाढा छ भने राम्रोसँग संसार हुन्छ त हुँदै हुँदैन धेरै हो हल्ला ठाउँमा संसार राम्रोसँग हुन्छ त हुँदै हुँदैन होइन त हो यो सबै भनेको फिजिकल ब्यारियर हो अर्को डिफेक्ट इन सिइङ मानुस म यहाँ पढाइरहेको छु तपाईँले बोर्डै क्लियर भइरहेको छैन बोर्डै क्लियरली हेरिराख्नु भएको छैन यो पनि एउटा फिजिकल ब्यारियर हो के हो त फिजिकल ब्यारियर हो बौद्धिक ब्यारियर हो है त ठिक छ त संसारको एउटा ब्यारियर के भयो त फिजिकल ब्यारियर भयो होइन त फिजिकल ब्यारियर भयो है साथीहरू अर्को दुई नम्बरको ब्यारियर छ साइकोलोजिकल ब्यारियर धारणा विचार साइकोलोजिकल ब्यारियर अब यो साइकोलोजिकल ब्यारियरमा के हुन्छ त डिस्ट्रस्ट विश्वासको कुरा आउँछ जस्तै म तपाईँहरूलाई पढाउँछु भने विश्वास गर्नुहुन्छ भने राम्रोसँग तपाईँ बुझ्नुहुन्छ तर जसलाई म माथि विश्वास हुँदैन उसलाई चाहिँ म जति बुझाए पनि उसले राम्रोसँग बुझ्दैन है अर्को भ्यू पोइन्ट जस्तै तपाईँ कुनै सरकारी अस्पतालमा जानुहुन्छ भने औषधि दिन्छ तपाईँलाई खानालाई तपाईँ बाटोमै फालेर आउनुहुन्छ मतलब विश्वास छैन त्यही न हो तर डिस्ट्रस्ट भयो भ्यू पोइन्ट्स भयो अर्को पर्सेप्सन अनुभूति तपाईँको सेन्स ओर्गनले जुन रिस्पोन्सहरू दिइरहेछ त्यो पनि तपाईँले राम्रोसँग एक्सेप्ट नगर्नको कारणले पनि यो ब्यारियर हुनसक्छ है पर्सेप्सन यो कुन ब्यारियर भयो त साइकोलोजिकल ब्यारियर भयो इमोसन्स ल भेरी गुड इमोसन्स पनि हुन्छ है इमोसन्स पनि लेख्नु होला भावना एउटा यो साइकोलोजिकल ब्यारियर भयो ठिक छ लेखिसक्नु भयो साथीहरूले दुईवटा ब्यारियर हामी बुझ्यौँ अझै बुझ्छ है पहिला यो लेख्नुहोस् फिजिकल ब्यारियर भयो साइकोलोजिकल ब्यारियर भयो तपाईँहरूलाई ब्यारियर अफ कम्युनिकेसनको बारेमा पनि मात्रै सोध्न सक्छ है मात्रै कम्युनिकेस ब्यारियर अफ कम्युनिकेसन के हो भनेर यसरी सोधिन सक्छ भने तपाईँहरूले चाहिँ यसरी लेख्नु होला है त ठिक छ यसरी क्लासिफिकेसन गरेर लेख्नु होला अर्को छ सोम्याटिक ब्यारियर तिन नम्बरमा छ सोम्याटिक ब्यारियर बडली ब्यारियर भन्छ शारीरिक कुरा आउँछ यसमा सोम्याटिक ब्यारियरमा चाहिँ के हुन्छ त लङ्गेजहरूको कुरा आउँछ है लङ्गेज भाषाको कुरा आउँछ भाषा नै बुझ्नुहुन्न भने हुन्छ त लङ्गेज लङ्गेज भनेको भाषाको कुरा आउँछ यसमा सोम्याटिक ब्यारियर भनेको लङ्गेजसँग रिलेटेड कुरा हो अब जस्तै म बुझ्छु नेपाली तर इङ्ग्लिसमा पढाउनु हुन्छ भने बुझ्नुहुन्न त्यो भनेको सोम्याटिक ब्यारियर हो है लङ्गेजवाला ब्यारियरलाई हामी सोम्याटिक ब्यारियर भन्छौँ ठिक छ त्यसै गरी अर्को छ चार नम्बरमा ओर्गनाइजेसनल ब्यारियर ओर्गनाइजेसनल भन्नाले संगठन रूपमा संस्थाको हिसाबले यसमा स्ट्रक्चर और इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ अब तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ त्यहाँको वातावरण नै राम्रो छैन त्यहाँको बिल्डिङ राम्रो छैन त्यसरी पनि ब्यारियरहरू हुनसक्छ पाँच नम्बरमा इन्भाइरोमेन्टल ब्यारियरहरू भयो होइन अझै धेरै ब्यारियरहरू हुनसक्छ है ठिक छ कल्चरल ब्यारियरहरू भयो हो इन्भाइरोमेन्टल अब कल्चरल ब्यारियरहरू
सोशियल एंड कल्चरल बैरियर छ नंबर में, सोशियल एंड कल्चरल बैरियर सामाजिक बैरियर बंधन होना सकता। यो सब चाहिए के हो तो बैरियर अफ कम्युनिकेशन हो, सोशियल एंड कल्चरल बैरियर च्यानल पनि हुन्छ ल, ठीक छ। साथमा माध्यम, कुन माध्यम तपाईं प्रयोग गर्नुहुन्छ, च्यानल आउट मीडियम बैरियर। यो सबै बैरियर अफ कम्युनिकेशन हो, यो सबै चाहिँ कम्युनिकेशन को संचार को बाधकहरू छ, संचार को बाधक तत्वहरू मध्ये एक रहेको छ यो सबै है। बैरियर अफ कम्युनिकेशन साथीहरुले यादै गर्नु होला है, एकदम इम्पोर्टेन्ट छ यो, ठीक छ, एकदम भीभीआई छ, परीक्षा को पॉइंट अफ भ्यूले एकदम सोधिने खालको प्रश्न हो यो है, ठीक छ, यादै राख्नु होला यो। क्लियर हो? के लेख्नु भएको छ? प्रोसेस, प्रोसेस पनि लेखिदिनु ल, लेख्नुस् लेख्नुस् ल, ठीक छ, प्रोसेस अफ कम्युनिकेसन यो लेख्नु भयो, यो पनि लेखौँ ल, प्रोसेस पनि एउटा लेखि नै हालौँ, किन छोड्ने त्यसलाई, प्रोसेस अफ कम्युनिकेसन, संचार को प्रक्रिया कसरी हुन्छ, संचार त संचार कसरी हुन्छ, कुन प्रोसेस बाट हुन्छ, हैन त, सबभन्दा पहिला कम्युनिकेसन हुनको लागि के चाहिन्छ त, कम्युनिकेटर चाहिन्छ, संचारकर्ता चाहिन्छ, संचार गर्ने व्यक्ति हुनु पर्यो, ठीक छ, संचार गर्ने व्यक्तिले के गर्छ त, इनकोडिङ गर्छ, इनकोडिङ इनकोड गर्छ मेसेजलाई है, र त्यो मेसेज कुनै न कुनै माध्यमबाट जान्छ, त्यसलाई हामी मिडिया भन्छौँ अथवा मिडियम भन्छौँ, इनकोडिङ भएर मेसेज माध्यमबाट जान्छ, त्यस पछाडि मान्छेले के गर्छ, त्यसलाई डिकोडिङ गर्छ, डिकोडिङ गरिसके पछाडि के हुन्छ त, रिसिभ गर्छ, फेरि कहाँ आउँछ त, कम्युनिकेटर कहाँ आउँछ, मतलब यसरी आउने भयो है, फेरि यहाँबाट फर्केर यहीँ जान, यो भयो प्रोसेस, यही प्रोसेस अफ कम्युनिकेसन हो है, कम्युनिकेसन को प्रोसेसहरू यही छ है त साथीहरू, कम्युनिकेटर, इनकोडिङ, कम्युनिकेटर, कम्युनिकेटर भन्नाले जुन मान्छेले सूचना पठाउँछ त्यो, अर्को इनकोडिङ, मिडिया, डिकोडिङ, रिसिभर र फेरि फर्केर कम्युनिकेटरमै आउँछ, यो कम्युनिकेसनको के हो त, प्रोसेस रहेको छ। ठीक छ, यो कम्युनिकेसनको प्रोसेसहरू हुने भयो। कम्युनिकेटर, इनकोडिङ, मिडियम, डिकोडिङ, रिसिभर र कम्युनिकेटर, यो सबै कम्युनिकेसनको के हो त, प्रोसेसहरू रहेको छ है साथीहरू, क्लियर हो, एकदम याद गर्नु होला यो, अहिले हामी दुई तिनवटा क्वेसन जुन छलफल गरेका छौँ एकदम इम्पोर्टेन्ट प्रश्नहरू छ, र अब फेरि पनि हाम्रो भेट हुन्छ इभिनिङको टाइममा, कृपया सबैजना साथीहरूले क्लास जोइन गर्नुहोला, आजको लागि म यतिकै राख्न चाहन्छु, हस् धन्यवाद, ह्याभ अ नाइस डे है त, आजको लागि यति नै राखौँ, इभिनिङमा फेरि पनि जोइन गर्नुहोला क्लास, ओके ल ल, ठिक छ, भिडियो पढाउँछु ल, हेर्नु होला सबैजनाले।
एसी एसी